आज हामी पेसेन्ट एजुकेसन बारेमा छलफल गर्नेछौँ। रोगको सही निदान गर्न जति महत्त्वपूर्ण हुन्छ त्यतिकै महत्त्व बिरामीलाई रोग तथा उपचार सम्बन्धी प्रदान गर्ने शिक्षाको हुन्छ। बिरामीहरूको एउटा प्रमुख गुनासो के छ भने डाक्टर वा स्वास्थ्यकर्मीले उनीहरूलाई के भएको छ वा कस्तो रोग लागेको छ भन्ने कुरा बताउँदैनन्। स्वास्थ्यकर्मी जसले बिरामीसँग प्रभावकारी रूपबाट सञ्चार गर्न सक्दैन, उनीहरूले अक्सर गरेर बिरामीहरूलाई चाँडो निको पार्न सक्दैनन्। तसर्थ बिरामीलाई लागेको रोगको सही निदान र सही उपचारका साथसाथै बिरामीलाई उचित शिक्षा र परामर्श पनि दिइयो भने उपचार सफल हुन्छ। स्वास्थ्यकर्मी अर्थात् डाक्टर र बिरामी बीच विशेष प्रकारको सम्बन्ध हुन्छ। यसलाई डाक्टर बिरामी सम्बन्ध अर्थात् डक्टर पेसेन्ट रिलेसनसिप भनिन्छ। डाक्टरले बिरामीलाई भएको स्वास्थ्य समस्याको सम्बन्धमा सूचना प्रदान गर्छन् र उपचार गर्दछन् भन्ने विश्वासमा बिरामीले डाक्टरलाई आफ्नो व्यक्तिगत स्वास्थ्य बारेमा बताउँदछन्। डाक्टर बिरामी सम्बन्ध भनेको पारस्परिक सम्बन्ध हो। यो डाक्टरले मात्र बिरामीसँग सञ्चार गर्ने अथवा कुरा गर्ने नभई बिरामीले पनि डाक्टरसँग सञ्चार या कुरा गर्ने पद्धति हो। यस सम्बन्धलाई स्वास्थ्य उपचारको क्रममा दुवै पक्ष सहभागी भएको भन्ने रूपमा हेरिनु पर्दछ। प्रभावकारी सञ्चार हुनको लागि पहिले स्वास्थ्यकर्मी र बिरामीको बीचमा विश्वासको वातावरण हुनु पर्दछ। बिरामीलाई स्वास्थ्यकर्मीले जे गर्दा राम्रो हुन्छ उसले त्यही गर्छ तथा ठिक उपचार गर्नुको साथै महत्त्वपूर्ण कुराहरू सिकाउँदछ भन्ने विश्वास हुनु पर्दछ। विश्वास बनाउनको लागि सञ्चार गर्नु पर्दछ। प्रभावकारी सञ्चार हुनको लागि कुरा सुन्ने मात्रै होइन, बुझ्नु पनि पर्दछ। भन्नेले जुन कुरा भन्न खोजेको हो सुन्नेले त्यही कुरा सुनेर बुझ्यो भने मात्र प्रभावकारी सञ्चार भएको मानिन्छ। तर सञ्चारकर्ता अर्थात् भन्ने व्यक्तिले जे भन्न खोजेको हो त्यही अनुरूप सुन्ने व्यक्तिले नबुझेसम्म प्रभावकारी सञ्चार भएको हुँदैन। आफूलाई भन्न खोजेको कुराको अर्थ थाहा छ र उसलाई भने भन्दैमा सुन्नेले पनि त्यही अर्थसहित तपाईँको कुरा बुझ्छ भन्ने हुँदैन। त्यही कारणले सञ्चार गर्दा तपाईँले भन्न खोजेको कुरा बिरामीले बुझ्यो कि बुझेन भनेर निश्चित गर्नु पर्दछ। सञ्चारका केही सामान्य त्रुटिहरू यस प्रकार छन्। सञ्चारकर्ताले आफूले भनेका कुराहरू सुन्ने व्यक्तिले राम्ररी सुनेर बुझेको छ भन्ने ठान्नु। त्यस्तै सुन्ने व्यक्तिले पनि सञ्चारकर्ताले भनिरहेको कुरा राम्ररी बुझेको छु जस्तो गरेर बुझ्नु, तर वास्तवमा उसले त्यस्तो बुझेको हुँदैन। प्रभावकारी सञ्चार नहुनुका कारणहरू यस प्रकार छन्। असान्दर्भिक वा बुझ्न नसकिने शब्दावली जस्तै ठुला प्राविधिक र चिकित्सा सम्बन्धी शब्दावलीहरूको प्रयोग गर्नु, श्रोताको वा सुन्ने व्यक्तिको ज्ञान वा शैक्षिक स्तरका सम्बन्धमा धारणा बनाए झैँ वा अनुमान गरिए झैँ वास्तविक रूपमा त्यस्तो नहुनु, छिटो छिटो बोल्नु, श्रोतालाई यानि बिरामीलाई प्रश्न सोध्न नदिनु र बिरामीसँग कुरा नगरिकन उसका परिवारजनसँग कुरा गर्नु। राम्रो यानि प्रभावकारी सञ्चारका सिद्धान्तहरू यस प्रकार छन्। तपाईँको बिरामी को हो भनेर तपाईँले चिन्नु पर्दछ। बिरामीको भाषामा कुरा गर्नु पर्दछ। सबैभन्दा मुख्य तथा जरुरी कुरालाई पहिला भन्नु पर्दछ। यसरी पहिला भनिएका कुराहरूलाई सम्झन सजिलो हुन्छ। चिकित्सा सम्बन्धी धारणालाई व्याख्या गर्दा उदाहरण दिएर प्रश्न गर्नु पर्दछ। तपाईँले भनेको कुरा बिरामीले बुझ्यो कि बुझेन थाहा पाउनको लागि बिरामीलाई उसले के कुरा बुझ्यो भनेर सम्पूर्ण कुराहरू भन्न लगाउनु पर्दछ। बिरामीसँग अरू केही प्रश्नहरू छन् भने उसलाई प्रश्न सोध्न प्रोत्साहित गर्नु पर्दछ। तपाईँले भनेअनुसार नै बिरामीले गर्छ भन्ने अनुमान गर्नुभन्दा पनि बिरामीको बुझाइअनुसार उसले के गर्ने योजना गरिरहेको छ भन्ने बारेमा छलफल गर्नु पर्दछ। हरेक पटक जचाउन आउने बिरामीलाई स्वास्थ्यको बारेमा सिकाउन पाउनु स्वास्थ्यकर्मीलाई एउटा अवसर पनि हो। यो बिरामीको तत्कालको रोगको शिकायत वा अन्य कुरासँग सम्बन्धित हुन सक्दछ। बिरामीहरूलाई निम्न विषयमा सिकाउन सकिन्छ: स्वस्थ रहने र स्वास्थ्य प्रवर्धन, रोगको रोकथाम सम्बन्धी स्वास्थ्य, रोग सम्बन्धी जानकारी यानि शिक्षा। स्वस्थ रहने र स्वास्थ्य प्रवर्धन अन्तर्गत पोषण र पौष्टिक खाना, व्यायाम तथा तनाव र तनाव रोकथाम गर्ने उपायका बारेमा स्वास्थ्य शिक्षा दिन सकिन्छ। प्रिभेन्टिभ हेल्थ यानि रोगको रोकथाम सम्बन्धी स्वास्थ्य अन्तर्गत खराब बानीहरू छोड्ने जस्तै धुम्रपान, जाँड-राक्सी र जोखिमयुक्त यौन व्यवहारहरू कसरी छोड्न सकिन्छ भन्ने बारेमा शिक्षा दिन सकिन्छ। त्यस्तै हाइजिन एन्ड सेनिटेसन, पिउने पानी, चिम्नी र धुवाँ तथा त्यसको असर, परजीवी र जुका बारेमा स्वास्थ्य शिक्षा दिन सकिन्छ। डिजिज एजुकेसन यानि रोगबारे जानकारी दिँदा स्वास्थ्य समस्याको विभिन्न किसिमका विवरणहरू जस्तै रोगको कारण, अवधि, निको हुने वा नियन्त्रित हुने र त्यो रोगको दीर्घकालीन जटिलता छ कि छैन भन्ने बारेमा प्रष्ट रूपमा भन्नु पर्दछ। त्यस्तै रोगको उपचार तथा व्यवस्थापन गर्दा के कुरामा ध्यान दिनुपर्छ र कसरी गर्नुपर्दछ भन्ने कुरामा जोड दिनु पर्दछ। जस्तै औषधि खाँदा कुन प्रकारको औषधि, कति पटक, केका लागि, कहिलेसम्म
र त्यसका नकारात्मक असरहरू के छन् भन्ने बारेमा भन्नुपर्दछ। त्यस्तै औषधि खाँदा कसरी खाने, खानासँग वा खाली पेटमा खाने प्रश्न पार्नु पर्दछ। त्यस्तै दुखाइको व्यवस्थापन कसरी गर्ने, कुन प्रकारको औषधि खाने, कहिले खाने र दुख्न छाड्नको लागि बिरामीले पूरा मात्रा र ठिक अन्तरालमा खाएको कुरा निश्चित गर्ने र औषधि नचाहिने हो भने दुखाइको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू भन्नुपर्दछ। र दुखाइको व्यवस्थापन गर्ने क्रममा नै खाइरहेको औषधिले काम गरेन भने के गर्ने भन्ने कुराहरू पनि बताउनु पर्दछ। त्यस्तै कस्तो किसिमको लक्षण तथा चिन्हहरू देखियो भने बिरामी तुरुन्त आइहाल्नुपर्छ भनेर वार्निङ साइन्स यानि चेतावनीका लक्षण तथा चिन्हहरू अन्तर्गत बताउनु पर्दछ र फलोअप कहिले र कसरी गर्ने भन्ने बारेमा पनि बताउनु पर्दछ। र अन्त्यमा बिरामीको व्यक्तिगत जीवनमा सो रोग वा समस्याले पछि गएर कस्तो असर पार्न सक्दछ भन्ने पूर्व अनुमान पनि गर्नु पर्दछ र सोको बारेमा बिरामीलाई बताउनु पर्दछ। अब बिरामीलाई शिक्षा तथा परामर्श दिँदा प्रयोगमा ल्याइने विभिन्न किसिमका शैक्षिक सामग्रीहरूका बारेमा चर्चा गरौँ। सुरुमा अडियो भिजुअल एड यानि जसलाई भिडियो पनि भनिन्छ। यो सामग्रीको प्रयोग गरेर स्वास्थ्य शिक्षा दिँदा बिरामीहरूले सुन्ने र हेर्ने दुवै क्रिया गर्न सक्दछन्, जसबाट प्रभावकारी रूपमा सिकाइ हुने गर्दछ। अर्को सामग्री हो पोस्टर। पोस्टर देखाएर पनि बिरामीहरूलाई स्वास्थ्य शिक्षा प्रदान गर्न सकिन्छ। पोस्टरमा लेखिएका अक्षरहरू पढेर तथा अङ्कित चित्रहरू हेरेर बिरामीहरूले त्यसबाट सिक्न सक्दछन्। विभिन्न किसिमका पढ्ने सामग्रीहरू जस्तै किताब, फ्लिप चार्ट, पम्पलेट्सहरू पढेर बिरामीहरूले त्यसबाट स्वास्थ्य शिक्षा प्राप्त गर्न सक्दछन्। रेडियोबाट नियमित रूपमा प्रसारण हुने स्वास्थ्य सामग्रीहरू, विभिन्न डाक्टरका इन्टरभ्यूहरू तथा स्वास्थ्य कर्मीहरूसँगको छलफलको क्रममा बिरामीहरूले त्यसबाट पनि सिक्ने अवसर पाउँदछन्। रेडियोको माध्यमबाट बहुसङ्ख्यक मानिसहरूले स्वास्थ्य शिक्षा प्राप्त गर्न सक्दछन्। स्वास्थ्य कर्मीहरू तथा डाक्टरहरूसँगको प्रत्यक्ष भेटघाटमा गरिने वार्तालापबाट बिरामीहरूले स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्ने मौका पाउँदछन्, जसलाई हामी फेस टु फेस कम्युनिकेसन भन्दछौँ। र यो विधि बिरामीलाई शिक्षा तथा परामर्श दिने विधिहरूमध्ये सबैभन्दा उत्तम तथा प्रभावकारी विधि हो। अब बिरामी शिक्षाका चुनौतीहरू बारेमा छलफल गरौँ। पहिलो चुनौती समयको अभाव हो। धेरै बिरामीहरूको चापले गर्दा स्वास्थ्य कर्मीहरूले पर्याप्त मात्रामा बिरामीहरूलाई समय दिन नसक्दा उचित तवरबाट पेसेन्ट एजुकेसन नभएको हुन सक्दछ। दोस्रो चुनौती बिरामीको शैक्षिक स्तर र रोग सम्बन्धी ज्ञान तथा अवधारणा हो। थोरै लेखपढ गरेका तथा परम्परागत पृष्ठभूमिका बिरामीहरूले रोग लाग्नको कारणलाई स्वास्थ्य कर्मीले भने अनुरूप नलिन सक्दछन्। बिरामीलाई त्यो रोग उसको निमित्त चुनौतीपूर्ण हुन सक्दछ भन्ने कुरा बुझाउने तथा विश्वास दिलाउने कुरा नै चुनौतीपूर्ण हुन सक्दछ। अर्को चुनौती हो भाषा र संस्कृतिमा भिन्नता। धेरैजसो बिरामी, खास गरेर महिलाहरू, नेपाली भाषा पहिलो भाषाको रूपमा बोल्दैनन्। त्यस्तै उल्था गर्ने कार्यमा साथी वा परिवारको सदस्यको सहयोग लिएमा सहयोगी हुन्छ। उल्था गर्ने व्यक्तिले तपाईँले भनेको कुरा बुझिरहेको छ भन्ने कुरामा निश्चित हुनु पर्दछ, जसले गर्दा बिरामीसम्म सही सूचना पुग्न सक्दछ। परिवारभित्र बिरामी आफै निर्णयकर्ता नहुन सक्दछ, तिनका श्रीमान वा सासू हुन सक्दछन्। यदि यस्तो हो भने निर्णयकर्तालाई रोगको कारण र उपचारको सम्बन्धमा शिक्षा दिनु पर्दछ। र त्यस्तै अर्को चुनौती हो स्वास्थ्यकर्मी वा बिरामीलाई परिवारको दबाव। रोगको सम्बन्धमा परिवारका सदस्यहरूले स्वास्थ्यकर्मीहरूसँग अव्यावहारिक अपेक्षा गरेका हुन सक्दछन्। त्यस्तै कुनै कुनै बेला बिरामीका परिवारहरूले बिरामीको हित विरुद्ध निर्णय गर्न पनि सक्दछन्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा